नमस्कार दर्शकहरू, कार्यक्रम हाम्रो सरोकारको आजको श्रृङ्खलामा हार्दिक स्वागत छ। म अभिलाषा कार्की। राष्ट्रिय जनगणना 2078 अनुसार देशको कुल जनसङ्ख्याको 42% हिस्सा युवाले ओगटेको छ। तर पनि युवालाई राज्यले देशको सम्पत्तिको रूपमा कहिले हेरेको छैन। देश विकासमा उनीहरूको ऊर्जा र सृजनशीलतालाई निकै न्यून रूपमा प्रयोग गरेको पाइन्छ। राष्ट्रिय युवा नीति 2066 ले 16 देखि 25 वर्ष उमेर समूहलाई युवा भनी परिभाषित गरिए तापनि युवाका विषयमा राज्यसँग स्पष्ट नीति, कार्यक्रम र इच्छा शक्तिको अभाव छ, जसले गर्दा राष्ट्रको महत्त्वपूर्ण मानव स्रोत भएर पनि आर्थिक, सामाजिक, सांस्कृतिक लगायत राज्यका हरेक क्षेत्रमा युवाको सहभागिता र भूमिका सङ्कुचित भइरहेको छ। आजको कार्यक्रममा हामी सिभिक र डेमोक्रेटिक स्पेसमा युवाहरूको भूमिका र सहभागिता लगायतका विषयमा केन्द्रित रहेर तयार पारिएका सामग्री प्रस्तुत गर्नेछौँ। दर्शकहरू, आफ्नै देशमा गुणस्तरीय शिक्षा र रोजगारका अवसर सहितको उज्जवल भविष्य निर्माण गर्न सरकार तथा अन्य सम्बन्धित पक्षले आवश्यक वातावरण सिर्जना गर्न सके दैनिक रूपमा शिक्षा र रोजगारी जस्ता सपना र लक्ष्य लिएर युवाहरू पक्कै विदेशिनु पर्ने थिएन। हाल वैदेशिक रोजगारीमा सरकारको अनुमति लिएर जाने युवाहरूको सङ्ख्या करिब 40 लाख बढी छन्। त्यसबाहेक अवैध रूपमा जानेको सङ्ख्या पनि त्यति नै भएको अनुमान गरिन्छ। दैनिक औसत 2000 युवा विदेशिने गरेका छन्। विदेशिएका युवाले पठाएको रेमिटेन्सले मुलुकको अर्थतन्त्र धानेको छ। देश र समाज युवामा निर्भर छ। युवाले धानेको देशमा युवालाई अवसर, निर्णय निर्माण प्रक्रिया, सहभागिता, नेतृत्व आदि क्षेत्रमा भने निकै टाढा राखिएको छ, जसले गर्दा सिभिक र डेमोक्रेटिक स्पेसमा युवाको अवस्था सङ्कुचित भइरहेको छ। एक रिपोर्ट। युवा पुस्ताको निरन्तरको दबाव र मागका कारण राष्ट्रिय युवा नीति ल्याउन सरकार बाध्य भए पनि नीतिमा लेखिएका कुराहरू पूरा गर्न सरकार उदासीन देखिन्छ। युवा नीतिले युवाहरूको आधारभूत अधिकारहरूको प्रत्याभूति गर्दै युवा सशक्तिकरणको माध्यमबाट कलिलो उमेरका संवेदनशीलतालाई समेत दृष्टिगत गरी सामर्थ्यवान, उद्यमशील, सृजनशील तथा वैज्ञानिक एवं सकारात्मक सोचयुक्त समृद्ध युवा तयार गरी राष्ट्रको आर्थिक, सामाजिक, राजनैतिक र सांस्कृतिक जीवनमा अर्थपूर्ण योगदान दिन सक्ने गरी राष्ट्रका युवाहरूलाई नेतृत्वदायी भूमिकामा स्थापित गराउनु राष्ट्रिय युवा नीतिको दीर्घकालीन सोच हुनेछ भनिएको छ। राज्यका हरेक अङ्ग र निकायमा युवाहरूको सार्थक सहभागिता, क्षमता र नेतृत्व विकासको माध्यमबाट युवाहरूलाई राष्ट्रिय विकासको मूलधारमा समाहित गर्दै समृद्ध, आधुनिक र न्यायपूर्ण नेपाल निर्माण गर्न युवाहरूको भूमिका र तिनीहरूमा रहेको अन्तर्निहित क्षमतालाई गुणात्मक बनाउने प्रमुख लक्ष्य राष्ट्रिय युवा नीतिले लिएको छ। नीति अनुसारको व्यावहारिक पक्ष भने शून्य नै देखिन्छ। युवाको लेन्सबाट हेर्दा चाहिँ सबैभन्दा पहिला भनेको चाहिँ युवालाई हामीले योजनाहरू बनाउँदै गर्दा कहाँ समावेश गरियो, के युवाका लागि बनाएका योजनाहरू जति पनि छन् के वास्तविक युवासँग पुगेका छन् त? त्यो पहिलो प्रश्न हो। हामीले जति पनि कार्यक्रमहरू बनाएका छौँ अहिलेसम्म, रिसेन्टली बजेटहरू आएको छ, अब देशभित्रै चाहिँ रोजगारहरू, अवसरहरू सिर्जना गर्नुपर्छ भनेर भनेका छौँ। हो, त्यो घोषणा गर्दै गर्दा, त्यो कुरा बजेटमा उल्लेख गर्दै गर्दा हामीले होमवर्क चाहिँ कति गऱ्यौँ त? युथसँग कति टाइम स्पेन्ड गऱ्यौँ हामीले? युथका कुराहरू बुझ्नका लागि युथसँगै बस्नु पऱ्यो नि त, होइन? हो, अहिले सदनमा अथवा स्थानीय तहमा चाहिँ नोटिस हुने गरी युवाका प्रतिनिधित्व भएको छ। हामी त्यो कुरालाई चाहिँ उपलब्धि नै मान्छौँ। तर फेरि पनि के युवाको प्रतिनिधित्व औपचारिकतामा सीमित छ अथवा अर्थपूर्ण छ भन्ने कुरा चाहिँ मुख्य प्रश्न हो। सो युवाको प्रतिनिधित्व जबसम्म अर्थपूर्ण हुँदैन, योजना निर्माण गर्ने बेलामा, नीति नियम बनाउने कुरामा र त्यसलाई कार्यान्वयन गर्ने कुरामा, यी तीनवटै कुरामा जबसम्म चाहिँ युवाको प्रतिनिधित्व अर्थपूर्ण हुँदैन, तबसम्म चाहिँ हामी सिभिक स्पेस र युथको कुरा गरिराख्दा चाहिँ फेरि पनि हामी चाहिँ यो कुरा चाहिँ रिजल्ट ओरिएन्टेड हुन सक्छौँ मलाई जस्तो चाहिँ मलाई लाग्दैन। तसर्थ नागरिकका हक र अधिकार स्थापित गर्नका लागि, नागरिक अभियानहरू सञ्चालन गर्नका लागि, युवालाई देशभित्रै स्वरोजगार र अवसरहरू चाहिँ दिनका लागि
यी तीनवटा कुरामा चाहिँ युवालाई सामेल गराउनुपर्छ, युवालाई चाहिँ हिस्सेदार बनाउनुपर्छ भन्छु म चाहिँ। सरकारले अवसर, क्षमता, अभिवृद्धि आदि युवाका सवालमा कार्य गर्न युवा तथा खेलकुद मन्त्रालय निर्माण गरेको छ। केन्द्रमा युवा परिषद तथा प्रदेश र स्थानीय तहमा पनि युवा परिषदको संरचनाहरू विस्तार भएका छन्। राष्ट्रिय युवा नीति कार्यान्वयनमा छ। संविधानले पनि युवाका विभिन्न सवालहरू सम्बोधन गरेको छ। यसबाहेक कानुनी रूपमा पनि युवाका विषयमा थुप्रै अधिकारका विषयहरू समेटिएका छन्। तर यी विभिन्न संवैधानिक, कानुनी तथा संरचनागत व्यवस्थाका बावजुद देशमा युवा पुस्ताको निर्णायक र नेतृत्वदायी भूमिका निर्माण हुन सकेको छैन। जति पनि पोलिसी मेकानिजमहरू बनाएको छ त्यो मेकानिजमहरू बन्दाखेरि चाहिँ युथहरूको आफ्नै एक्टिभ पार्टिसिपेसन थियो कि थिएन। उहाँहरूले नै डिमान्ड गरिसकेपछि, उहाँहरूको प्रब्लमलाई सुनाइसकेपछि त्यसलाई मिटिगेट गर्नको लागि चाहिँ त्यो लेभलको पोलिसिजहरू बन्या हो कि होइन भन्ने एउटा छ भने, अर्को चाहिँ बनेर मात्रै पुगेन। किनभने नेपाल त अभियसली पोलिसीहरू मेकानिजमहरू बनाउने क्रममा त वान अफ द बेस्ट कन्ट्रिज भनेर चिनिन्छ। तर इम्प्लिमेन्ट गरिराख्दाखेरि चाहिँ त्यो इम्प्लिमेन्टेसनमा, किनभने प्लानिङमा मात्रै नभइकन इम्प्लिमेन्टेसन र मोनिटरिङ मेकानिजमसम्म पनि युथहरूको इन्भल्भमेन्ट छ कि छैन, उहाँले कतिको त्यसलाई ओनरसिप फिल गर्नु भएको छ कि छैन भन्ने हिसाबले चाहिँ एकदमै म्याटर गर्छ। युवाका आधारभूत अधिकार, शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा, रोजगारी, युवा सशक्तिकरण तथा नेतृत्व विकास, सहभागिता तथा परिचालन, लागू पदार्थ दुर्व्यसन नियन्त्रण, मानव तस्करी तथा मानव बेचबिखन नियन्त्रण, दिगो विकासका युवा सहभागिता, सूचना प्रविधिमा युवाको पहुँच लगायतका विभिन्न मुद्दामा युवाहरूको सहभागिता अहिले पनि निकै खुम्चिएको छ। युवाको वृत्ति विकास र सशक्तिकरणका लागि स्थानीयदेखि सङ्घीय सरकारलाई खबरदारी गर्न जरुरी छ। निर्वाचनको समयमा युवाका विषयमा धेरै बहसहरू हुने गर्छन्। राजनीतिक दलहरूका घोषणा पत्रमा युवाका मुद्दाहरू समावेश हुने गरेका छन्। युवा मतदाताहरूसँग दलहरूले विभिन्न प्रकारका प्रतिबद्धता पनि जाहेर गर्ने गरेका छन्। तर निर्वाचन पश्चात युवा र युवासँग गरिएका प्रतिबद्धता त्यसै सेलाउने गरेका छन्। केही यस्तो पालिकाहरू पनि छन् जहाँ यदि तपाईँले सुन्नुहोस् न हामी युवा यो एउटा कार्यक्रम गर्न चाहन्छौँ है भन्न जाँदाखेरि उहाँहरूलाई प्रश्न गरिन्छ कि तपाईँहरूसँग तपाईँहरूको स्किल के छ, तपाईँहरूले यस्तो यो भनेको रेलेभेन्ट छैन होइन। जस्तै एसआरएचआरमै यदि युवा युथ लेड एसआरएचआर के इनिसिएटिभ छ भनेपछि तपाईँहरूको अनुभव नै के छ, तपाईँहरूले के गर्न खोज्दै हुनुहुन्छ, यहाँ तपाईँहरूले भ्रम फैलाउनुहुन्छ भन्ने खालको उहाँहरूलाई नै दोहोरो प्रश्न गरिन्छ क्या। अनि त्यहाँ गर्दा त्यो डिस्करेज भइ नै रहेछ। अब यसमा अब माथिबाट नै प्रदेश सरकारले नै बढी एक्टिभ भएर एउटा कमन पोलिसी, एउटा कमन मोनिटरिङ मेकानिजम नै निर्माण गर्न सकिन्छ कि जसमा चाहिँ युवाको चाहिँ सहभागिता मात्र होइन, अर्थपूर्ण सहभागिता पनि इन्स्योर गर्ने केही मेकानिजम राख्न सकिन्छ कि। रोजगारीका अवसर, नेतृत्व तहमा युवा सहभागिता तथा युवा मैत्री नीति कार्यक्रमले सार्थकता पाउन सकेका छैनन्। युवाका मुद्दामा राजनैतिक नेतृत्व इमान्दार नहुँदा राज्यका हरेक तह र निकायमा उनीहरूको सहभागिता खुम्चिरहेको छ। संविधानमा धेरै कुराहरू लेखेका छन् हाम्रो नेपालको संविधान हेर्ने, तर सबै कुराहरू लागू भएका छन् अथवा पाएका छन्। जस्तो हेर्ने भने नेपालको संविधानदेखि लिएर राष्ट्रिय युवा नीतिमा धेरै कुराहरू चाहिँ भनिएको छैन। जस्तो केन्द्रमा राष्ट्रिय युवा परिषद छ, प्रदेशमा प्रदेश युवा परिषद छ, केही स्थानीय तहमा स्थानीय युवा परिषद छन्। तर त्यो स्थानीय युवा परिषद जहाँ जहाँ छन् त्यहाँका युवाहरू केही युवा अधिकारी युवा नीतिको बारेमा केही जानकार छन् होइन। तर सबै जति 753वटा स्थानीय तहमा चाहिँ एउटा स्थानीय युवा परिषद हुन पर्ने थियो, युवा परिषदका राष्ट्रिय युवा नीति अनुसार त्यो भनिएको छैन, तर त्यो हुन सकिरहेको छैन। दलहरूले युवालाई स्वार्थपूर्तिको माध्यम मात्रै बनाएका छन्, जसले गर्दा नीति निर्माण तहमा युवाहरूको सहभागिता आज पनि टिठलाग्दो छ। संविधानले ग्यारेन्टी गरेका आर्थिक, सामाजिक, राजनीतिक तथा सांस्कृतिक अधिकारहरूको सुनिश्चितता गर्दै देश रूपान्तरणमा युवा नेतृत्वको सम्भावनालाई मूर्त रूप दिन र राज्य सञ्चालनका हरेक प्रक्रियामा युवाहरूको सक्रिय सहभागितालाई सुनिश्चित गर्न राज्यले ठोस नीति तथा कार्यक्रम ल्याउन सकेमा मात्रै सिभिक स्पेसमा युवा सहभागिता फैलिनेछ। संविधानमा धेरै कुरा ग्यारेन्टी गरिएको छ, संविधानले धेरै कुराहरूलाई चाहिँ सुनिश्चित गरेको छ। तर केही यति धेरै लुप होलहरू छ। जस्तै तपाईँ हामी स्थानीय तहमा जाउँ, युवाको तथ्याङ्क स्थानीय तहसँग छैन। तपाईँ हामी प्रदेशमा जाउँ, प्रदेशसँग चाहिँ युवालाई छुने खालका कार्यक्रम छैन।
तपाईँ हामी सङ्घमा जाउँ, रिसोर्ससँग युवालाई जोड्ने खालका कार्यक्रम छैनन्, अथवा छन् भने पनि त्यसको प्रभावकारी कार्यान्वयन छैनन्। सो यी कुराहरूलाई स्थानीय तहले युवाको तथ्याङ्क अध्यावधिक गरोस्, कुन क्षेत्रमा कस्ता युवाहरू छन्। स्थानीय तहको सरकार भनेको चाहिँ युवासँग प्रत्यक्ष जोडिने, डे टु डे जोडिने सरकार हो। प्रदेश भनेको स्थानीय तहमाथि रहेर कार्यक्रमहरू बनाउन सक्छ युवाहरूलाई महसुस हुने गरी, र सङ्घले चाहिँ युवालाई रिसोर्ससँग जोड्न सक्नुपर्छ। युवा भविष्यको कर्णधार हुन् भने वर्तमानका साझेदार। देशलाई विकास र समृद्धितर्फ उन्मुख गर्ने काममा युवाको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। परिवर्तन र देश विकासका क्रममा युवाहरूका लागि सरकारी तथा निजी क्षेत्रहरूबाट विभिन्न अवसर सिर्जना गरिनु पर्थ्यो। आफ्नो क्षमता र योग्यताका आधारमा राज्यद्वारा सिर्जना गरिएका अवसरहरूको उपयोग गर्दै देश निर्माणमा लाग्नुपर्ने युवाहरू आफ्नो श्रमलाई सस्तोमा बेच्न खाडी मुलुक जान बाध्य छन्। दर्शकहरू, संवैधानिक र कानुनी रूपमा युवालाई विभिन्न प्रकारका अधिकारहरूको सुनिश्चितता हुँदाहुँदै पनि राजनीतिक मूलधारको नेतृत्व गरेर देश र समाजको विकास र प्रगतिमा किन युवा पुस्ता सतीसाल झै उभिन सकिरहेका छैनन्? निर्णायक तहमा युवाको प्रतिनिधित्व किन हुन सकिरहेको छैन? राज्यका हरेक तह र निकायमा युवा पुस्ताले नेतृत्व लिन सक्ने अवसर किन पाएका छैनन्? यसै विषयमा केन्द्रित रहेर युवा अधिकारका क्षेत्रमा काम गर्दै आउनुभएका अभियन्ता सन्तोष महर्जनसँग सहकर्मी निर्मल अधिकारीले संवाद गर्नुभएको छ। हेरौँ यो टेलिभिजन संवाद। सन्तोष सर, यहाँलाई हार्दिक स्वागत छ। हजुर, हस्, धन्यवाद, नमस्ते। यो मुलुकमा संविधानले ग्यारेन्टी गरेका युवाका अधिकारहरू अथवा राज्यले विभिन्न नीति नियम र संरचनाहरू बनाएर युवाका लागि विभिन्न कामहरू गरेका छ, तर व्यावहारिक रूपमा कार्यान्वयन गर्ने क्रममा चाहिँ ठुलो खाडल छ भनिन्छ। के छ अवस्था? कुन पक्षबाट हेर्ने भन्ने हिसाबले पनि हो अवस्था कस्तो छ भन्नको लागि हेर्ने हो भने चाहिँ जस्तै संविधान, त्यस्तै गरी ऐन नियम कानुनहरूले धेरै व्यवस्था गरेको छ। हामीसँग राष्ट्रिय युवा नीति रहेको छ, राष्ट्रिय युवा परिषद ऐन चाहिँ हामीसँग छ, युथ भिजन 2025 रहेको छ, राष्ट्रिय युवा परिषद नै छ, प्रदेशहरूमा पनि युवा परिषदहरू गठन गर्ने क्रममा हुनुहुन्छ। अनि त्यस्तै गरी युवाहरूको सहभागिताको लागि निर्देशिका बनिने क्रमहरू छ। यसो सरसर्ती हेर्दाखेरि चाहिँ थुप्रै कुरा युवाको लागि गर्न खोजेको अवस्था चाहिँ हामी देख्न सक्छौँ। सबैको मुखहरूबाट चाहिँ युवालाई सहभागी गराउनुपर्छ, युवाको लागि गर्नुपर्छ भन्ने हिसाबले धेरै कामहरू त्यो भइरहेको पनि देख्न सक्छौँ। तर व्यवहारता आउँदाखेरि चाहिँ त्यहाँ प्रश्न गर्ने हामीसँग थुप्रै ठाउँहरू रहेको छ। जस्तै हेर्ने हो भने प्रत्येक दिन हामीसँग 2000 भन्दा बेसी युवाहरू अहिले श्रमको लागि बाहिर गइरहेको अवस्थाहरू रहेको छ। अहिले हामीसँग भइरहेको स्थानीय तहको योजना निर्माण प्रक्रियामा हामीले हेर्दाखेरि त्यहाँ लक्षित वर्ग भनेर हामी कुरा गरिराख्दाखेरि देशको 40% भन्दा बेसी यो जनसङ्ख्या रहेको युवाहरूको सहभागिता साँच्चीकै हामीले कस्तो छ त भन्ने हिसाबले त्यो कुराहरू गरिराख्दाखेरि सातै प्रदेश सरकारबाट आएका यो बजेट र नीति निर्माणका नीतिका कुराहरू, कार्यक्रमका कुरा आउँदाखेरि त्यहाँ युवालाई चाहिँ कतिको समेटियो त भन्ने हिसाबले यी सबै कुराहरूलाई हेर्दै राख्दाखेरि कानुन त एउटा कुरामा छ, गर्नुपर्छ भने प्राथमिकतामा राख्नुपर्छ भन्ने एउटा पाठ रहिरहेको छ भने व्यवहारता हेर्ने हो भने चाहिँ त्यो प्रश्न गर्न सक्ने थुप्रै ठाउँहरू रहेको छ। अहिले सङ्घीय सरकारको पनि बजेट नीति कार्यक्रम आइसकेको छ, सातैवटा प्रदेश सरकारको नीति कार्यक्रम पनि आइसकेको छ होइन? हजुर हजुर। युवालाई कुन स्थानमा राखिएको छ? युवाको त्यो बनाउनका लागि युवाहरूको सहभागिता, युवाहरूको आवश्यकता, युवाहरूको मनोविज्ञानलाई कति सम्बोधन गरिएको छ? त्यसमा चाहिँ हाम्रो प्रश्न पनि त्यही नै रहेको छ। चाहे त्यो प्रदेश सरकारको कुरा गरौँ, चाहे सङ्घीय सरकारको कुरा गरौँ, युवालाई लक्षित गरेर बजेट निकै नै थोरै आएको हामीले पाएका छौँ। चाहे त्यो नीति कार्यक्रममा होस्, चाहे त्यो बजेटका कुराहरूमा होस्, यो भन्ने बेलामा चाहिँ युवालाई गर्नुपर्छ भन्ने अवस्था छ। तर बजेटकै सवालमा, नीति कार्यक्रमकै सवालमा हेर्ने हो भने हामी निराशाजनक अवस्थामै छौँ। के छ त युवाको लागि भन्यो भने जस मन्त्रालयगत रूपमा हेर्ने हो भने सङ्घीय मन्त्रालयको कुरा गर्दाखेरि पनि युवा तथा खेलकुद मन्त्रालयको कति नै बजेट आएको छ र फेरि त्यसमा चाहिँ हामी के पाउँछौँ भन्दाखेरि धेरै जसोले चाहिँ युवा भन्ने बित्तिकै चाहिँ खेलकुदसँग मात्रै जोडेर आएको आउँछ। खेलकुदमा राखेपछि युवाहरूको लागि पुगिहाल्यो भन्ने हिसाबले आइरहेको छ। त्यसले गर्दाखेरि सुधार गर्नुपर्ने थुप्रै ठाउँहरू चाहिँ हामीले पाउँछौँ। वडादेखि पालिका हुँदै प्रदेश सरकारसम्म पनि जस्तो सरकारले बनाउने नीति योजना कार्यक्रम हुन्छ नि, जो युवाका लागि भनेर बन्छन्, तर त्यहाँ युवाको सहभागिता हुँदैन। युवाको सहभागिता बिना योजनाहरू बन्ने गर्छन्। यसरी स्वयं युवाहरूको सहभागिता बिना बन्ने योजनाले, नीतिले, कार्यक्रमले युवाको आवश्यकता सम्बोधन गर्ला? छोटो उत्तरमा भन्नुपर्दाखेरि सक्दैन। किनकि मलाई के चाहिन्छ भन्ने कुरा त त्यो स्वयं मलाई थाहा छ नि त। मेरो आवश्यकताहरू, मेरो चाहनाहरू के छन्, मलाई के भयो भने राम्रो हुन्छ भन्ने कुरा त
त्यो म बाहेक कसलाई थाहा होला त्यो तपाईँलाई पनि थाहा हुँदैन, मेरो लागि मेरो छिमेकलाई पनि थाहा हुँदैन, मेरो परिवारलाई पनि थाहा हुँदैन। मेरो लागि काम गर्दै हुनुहुन्छ भने मेरो सहभागिताको त्यहाँ लागि आवश्यकता भयो। जस्तै हामीले कुरा गर्ने जसको सरोकार उसको सहभागिताको कुरा हो नि त नि। त्यसले हेर्दाखेरि उसको सहभागिता बिना गरिने जुनसुकै कार्यक्रमहरू होस् उसको हितको लागि चाहिँ माने अरूले अनुमान चाहिँ गर्न सकिने भयो, तर उसको लागि नै प्रत्यक्ष हित हुने गरी चाहिँ हामी गर्न सक्दैनौँ। फेरि हामी युवाको कुरा गरिराख्दाखेरि राष्ट्रिय युवा नीतिले 16 देखि 40 वर्षसम्मका एउटा ठुलो उमेर बास्केटलाई चाहिँ हामी युवा भनिरहेका छौँ। सहभागी गरिराख्दाखेरि पनि त्यो वयस्क युवा भन्छौँ नि, आज हामी 35-40 वर्ष उमेर समूहका युवाहरूको चाहिँ धेरै सहभागिता रहेको पाइन्छ गराउँदै पर्दाखेरि पनि। तर त्यसले गर्दाखेरि जो अहिले भर्खरै हुर्कँदै गएका युवाहरू छन् 16 देखि 24 वर्षसम्म उमेरका युवाहरूलाई हामी हेर्ने हो भने उनीहरूको सहभागिता अझ नगण्य रूपमा नै पाइन्छ। त्यसले गर्दाखेरि यो उमेर समूहका युवाहरूलाई चाहिँ एउटा के पनि समस्या भइरहेको छ भन्दाखेरि साँच्चैकै हाम्रो लागि काम भइरहेको छ त्यो सेन्स अफ ओनरसिप नै आइरहेको छैन कि। अनि चाहे त्यो राज्यप्रति भनौँ चाहे त्यो व्यवस्थाप्रति भनौँ, मेरो लागि खोइ त मेरो लागि के काम गर्यो त त्यसो भए भन्ने त्यो सेन्स अफ ओनरसिप हामी निकै नै कम पाउँछौँ। तपाईँ यो सेक्टरको विषयविज्ञ हुनुहुन्छ है। यो देशको मूल कानुनले युवाका अधिकारहरू ग्यारेन्टी गरेको छ। राष्ट्रिय युवा नीति छ, युवा मन्त्रालय छ, युवा परिषद छ र त्यो परिषदको संरचना पालिका स्तरसम्म छ र अरू विभिन्न कानुनमा पनि युवाका अधिकारहरू ग्यारेन्टी गरिएको छ। यति धेरै संरचना र कानुनी व्यवस्था संवैधानिक व्यवस्था हुँदाहुँदै दैनिक 2000 भन्दा बढी युवा आफ्नो श्रम बेच्नका लागि खाडीमा जानुपर्ने अवस्था किन आयो? कानुन नियमहरूलाई चाहिँ व्यवहारमा उतार्न सकिरहेको अवस्था छैन। मैले भर्खरै पनि भने युवाहरूमा यो सरकार मेरो हो भन्ने कुरा र सेन्स अफ ओनरसिपै आउन सकिरहेको छैन। एउटा कुरा हेर्ने हो जस्तै युथ भिजन हामी 2025 हेर्ने हो भने राष्ट्रिय युवा नीति पनि हेर्ने हो भने युवाहरूलाई चाहिँ एउटा उद्यमीको रूपमा विकास गराउने भन्ने कुरा त्यहाँ मजाले जोडिएको छ। चाहे जुनसुकै सरकारको कुराहरू पनि हेरौँ उद्यमशीलतामा उहाँहरूले फोकस गर्न खोजिराख्नु भएको छ। तर व्यवहारता आउँदाखेरि त्यो कुरा साँच्चीकै अहिलेका युवामा पुग्न सकेको छ त? हामी 12 क्लास पछि पढिसकेपछि युवाहरूको पहिलो सोच के आउँछ भन्दाखेरि विदेश जाने कुरा आउँछ। अहिले एसई पछि नै कहाँ जाने भन्दाखेरि विदेश जाने सोचहरू आइसकेको छ। त्यसो भए सबैजनाले चाहिँ युवालाई प्राथमिकतामा राखिरहेको छ भने युवाको लागि स्थानीय सरकारले के गर्न सक्यौँ, युवाको लागि चाहिँ हामीले प्रदेश सरकारले के गर्न सक्यो, युवाको लागि सङ्घीय सरकारले के गर्न सक्यो, यो तिनैवटा पक्षलाई हेरिराख्दाखेरि मैले फेरि पनि भने युवाको सेन्स अफ ओनरसिप मैले यो देशमा बसेर के गर्नुपर्छ भन्ने भावना किन विकसित हुन सकेको छैन भन्दाखेरि सरकार आफ्नै तहबाट गइरहेको छ, युवाहरू आफ्नै तहबाट गइरहेको छ। दुवैजनाको त्यहाँ तालमेलै हुन सकिरहेको छैन। सरकारले पनि युवाका लागि विभिन्न काम त गरेकै छ, संरचनाहरू पनि बनाएकै छ, तर युवाहरूको आवश्यकतालाई सम्बोधन गर्न सकेन त्यसले। त्यसको त्यो सिङ्किङ त्यो अवस्था किन आयो, यो खाडलको अवस्था किन आयो? कहिलेकाहीँ चाहिँ हामी आफै पनि निराश हुनुपर्ने आवश्यकता चाहिँ हामी आफैलाई पनि देख्न सक्छौँ। त्यो कुराहरू अहिलेको जुन युवाको स्पेसका कुराहरू हेर्दाखेरि किन हामी त्यहाँ चाहिँ लिङ्क हुन सकिरहेको छैन भन्दाखेरि फेरि पनि मेरो कुरा युवाको सहभागिताको अधिकार चाहिँ राज्यले राम्रोसँग पुरा गर्न सकिरहेको हामी चाहिँ कमै पाउँछौँ। जस्तै सहभागिता गराउँदाखेरि पनि सीमित युवाहरू मात्रै त्यहाँ सहभागी हुन सके। त्यो युवाहरूभित्र पनि युवा महिलाहरूको उहाँहरू त्यहाँ सहभागिता हुन सकिरहेको छ कि छैन। हामी समावेशी सहभागिताको कुरा गरिरहेका छौँ। जो पछाडि पारिएका युवा समुदाय छ उहाँहरूको त्यहाँ प्रतिनिधित्व उहाँहरूले गर्न सकिरहेको छ कि छैन। त्यो गरिरहन सकिरहेको छैन भने त पक्कै पनि त म राज्यबाट बाहेक भएँ नि त। अनि मेरो लागि गरिरहेको छ भन्ने सोच छ तर राज्य मसम्म पुगिरहेको छैन भने सो म कसरी अगाडि बढ्न सकौँ त, एउटा कुरा। अनि अर्को कुरा राज्यले गरेका ती कामहरू जो नीतिगत व्यवस्थाका कुराहरू त्यो हामीले युवासम्म पुर्याउन सकिरहेका छौँ कि छैनौँ त। जस्तै सरकारले स्वरोजगारको लागि के व्यवस्था गरेको छ, नीति तथा कार्यक्रम ल्याएको छ भने त्यो त उहाँहरूले युवासम्म त पहुँच पुर्याउन डेलिभर गर्न त सकिरहेको अवस्था छैन। प्रदेशमा संरचना भयो तर त्यो प्रदेशमा संरचना भएको कुरा त्यहाँ प्रदेशमा भएका मान्छे युवाहरूलाई थाहा छ कि थाहा छैन त। जस्तै पालिकाको कुरा गरौँ, पालिका स्तरीय हामी युवा परिषदको कुरा गर्छौँ भने त्यो पालिका स्तरीय युवा परिषद गठन गर्दाखेरि जुन सहभागितामूलक ढङ्गबाट चाहिँ युवा परिषद गठन गर्नुपर्ने हो त्यो सीमित व्यक्तिहरू मात्र बिच बसेर युवा परिषद गठन भयो भने त स्रोत पनि उहाँले नै पाउने भयो, पहुँच पनि उहाँहरूकै भयो, तल रहेकाहरू युवाहरू त फेरि नै पछाडि परे त। त्यसो भए नीतिगत रूपमा मात्र आएर त्यो व्यवहारगत रूपमा आएन भने त्यो काम लागेन। यो देशका धेरै पालिकामा पुगेँ, धेरै युवाहरूसँग कुरा गरेँ, उहाँहरू चाहिँ राज्यले हाम्रो आवश्यकता सम्बोधन गरेन, राज्यको नीति इम्पोज गरेका छ युवाका सम्बन्धमा, तर हाम्रो आवश्यकता के हो भन्ने हामीसँग कहिले कन्सल्ट छैन र इभन हामीले भनेको पनि मान्दैन, हाम्रा सुझावहरू पनि मान्दैन। तपाईहरू युवाको सेक्टरमा काम गर्ने सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुहुन्छ, तपाईँहरूले यो सरकारलाई युवाको नीति युवाका सम्बन्धमा चाहिँ यस्तो कार्यक्रम ल्याउनु पर्यो, यो हुनु पर्यो भनेर कहिल्यै स्थानीयदेखि सङ्घीय सरकारसम्मलाई भन्नुभएको छ? अहिले चाहिँ हामीले
हामी जस्तै अरू युवा साथीहरूसँग चाहिँ के गरिरहेका छौँ भने जुन यो युवाहरूको चाहिँ यो सहभागिताको लागि जुन गाइडलाइन आएको छ युवा सहभागिताको स्थानीय लोकल लेभल प्लानिङ प्रोसेसमा चाहिँ गाइडलाइन आएको छ भने त्यो गाइडलाइन इन्डोर्स गर्नको लागि हामीले चाहिँ राष्ट्रिय युवा परिषददेखि चाहिँ हामी तल्लो तहसम्म यसले फोकस गरिरहेको अवस्था छ। कस्तो गाइडलाइन्स आएको छ यो कार्यक्रम मार्फत भनिदिनु त आम लोकल लेभल प्लानिङ प्रोसेसमा चाहिँ युवाहरूको सहभागिता जस्तै चाहिँ पहिला बाल भेला गरेर बालबालिकाको सहभागिताको हामी कुरा गर्थ्यौँ भने अहिले पछाडि पारिएको युवाहरूको सहभागिताको लागि चाहिँ सहभागिता सुनिश्चित गर्नको लागि चाहिँ त्यो एउटा गाइडलाइन पनि आएको छ, नेसनल युथ काउन्सिलबाट आएको छ त्यो गाइडलाइनहरू चाहिँ। त्यो इन्डोर्स गर्नको लागि हामीले अहिले एडभोकेसी गरिरहेको अवस्था छ हामी अरू साथीहरूबाट पनि। यदि स्थानीय सरकारले तपाईँहरूलाई चाहिँ सहभागी गराइएन भने लोकल लेभलमा प्लानिङ प्रोसेसमा तपाईँहरूलाई सहभागी गराइएन भने यो अधिकार हामीलाई दिएको छ, यो अधिकारबाट चाहिँ टेकेर तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ भन्ने एउटा हामीले उहाँहरूलाई एडभोकेसी गरिरहेको छ, जनचेतना जगाइरहेको अवस्था छ। सँगै चाहिँ अहिले हामी राष्ट्रिय युवा परिषदसँग नै मिलेर अनि प्रदेशको सामाजिक विकास मन्त्रालय र प्रादेशिक युवा परिषदसँग मिलेर चाहिँ हामी प्रदेशको युवा महोत्सव र नीति सम्वादहरू हामीले गरिरहेको अवस्था छौँ, जहाँ चाहिँ प्रदेशभरिका युवाहरूलाई राखेर प्रदेशमा युवाहरूको अवस्था के छ त, अब गर्नुपर्ने कामहरू के छ त युवाहरूको भन्ने बारेमा हामीले छलफलहरूबाट आएका घोषणापत्रहरूलाई टेकेर चाहिँ हामी अगाडि बढिरहेको अवस्था छ गर्नुहोस् भन्ने हिसाबले। सँगै चाहिँ अहिले हामीले के पनि गरिरहेका छौँ भने यो युवा तथा खेलकुद मन्त्रालयले राष्ट्रिय युवा नीति परिमार्जन गर्नको लागि सुझाव सङ्कलन गरिरहेको अवस्था छ। हाउएभर हामीसँग केही प्रोजेक्ट भएर होइन कि केही फन्ड भएर होइन कि हामीले चाहिँ यो हाम्रो लागि राम्रो अवसर हो भन्ने हिसाबले भर्चुअल माध्यमबाट हुनसक्छ, भेटघाटको माध्यमबाट हुनसक्छ, देशभरिका युवाहरूलाई समेटेर हामीले उहाँहरूसँग छलफल गरिरहेको अवस्था छौँ। युवाको सुझावहरूलाई चाहिँ के हुनुपर्छ अब बन्ने युवा नीतिमा भन्ने हिसाबले सरकारले गरेन, सरकार युवासम्म आएन त ठिकै छ, तर हामीसँग भएको पहुँच हामीसँग भएको स्रोतबाट हामीले त गर्न सक्छौँ त भन्ने हिसाबले त्यो तहबाट पनि हामी अहिले गइरहेको अवस्था छ। राज्यले बनाएका नीतिहरूको कार्यान्वयन गर्ने गराउने मुख्य माध्यम भनेको राज्यका निकायहरू हुन्। युवाहरूको सहभागिता नै खास गरी त्यो नीति नियमलाई कार्यान्वयन गर्ने क्रममा उनीहरूको अर्थपूर्ण सहभागिता असाध्यै कमजोर छ भनिन्छ होइन, जसले गर्दा पनि युवासँग सम्बन्धित नीति नियमहरूको प्रभावकारी कार्यान्वयन हुन सकेन भन्ने कुरा छ। पोलिटिकल्ली युवाहरू एलिनेटेड भएका हुन्, विमुख भएका हुन्, अथवा राजनीतिपट्टि वृत्तिशील हुँदै गएको हो, अथवा युवाहरूलाई अवसर नदिएको हो। युवाहरूलाई अवसर नदिएको कारणले गर्दाखेरि वितृष्णा पुग्दै गएको भन्छु। जस्तै दुई तिनवटा अहिले कुरा हेर्ने हो भने राज्यले चाहिँ नियतवश पनि युवाहरूको सहभागिता रोकिएको जस्तो चाहिँ हामीलाई फिल हुन्छ। फर इक्जाम्पल कुरा गर्ने हो भने स्थानीय तहमा चुनाव लड्नको लागि 21 वर्ष माथिको कुरा छ, जबकि हामीले युवाको उमेर 16 वर्षदेखि भनिरहेका छौँ, बालिग हुन 18 वर्षदेखि भनिरहेका छौँ भने 18 देखि 21 वर्षसम्मका युवा के गर्ने त? त्यसो भए राज्यले त नियतवश रूपमै छेक्यो। अर्को कुरा गर्ने हो भने संवैधानिक निकायमा नियुक्ति हुनको लागि 45 वर्षभन्दा माथिको राज्यले व्यवस्था गरेको छ भनेपछि त युवा त छेक्यो त। त्यसो भए त त्यहाँ पनि युवाहरू जानै नपाउने अवस्था आयो। त्यसले यी के व्यवस्थाहरू राज्यले गरेका व्यवस्थाहरू छन् जसले गर्दाखेरि चाहिँ वितृष्णा भएको छ। अहिले हाम्रै कुराहरू गरौँ, सङ्घ संस्था खोल्नको लागि राज्यले संविधानले मजाले ग्यारेन्टी गरेको छ, संवैधानिक हककै रूपमा धारा 17(2)ले सङ्घ संस्था खोल्नको लागि ग्यारेन्टी गरेको छ। तर सङ्घ संस्था खोल्नको लागि जुन स्टेप्सहरू पार गर्नुपर्छ त्यो खोल्नुभन्दा पहिले नै नखोल्ने अवस्था पुग्न सक्ने अवस्था पुग्छन् युवाहरूको। डेमोक्रेटिक स्पेसको कुरा त्यहाँनिर हेर्नु भने अब सङ्घ संस्था रिन्यू गर्नको लागि यत्तिकै त्यहाँनिर बाधा अवरोधहरू पुर्याइदिएको छ, जसले गर्दाखेरि मान्छेमा चाहिँ त्यो वितृष्णा आउनको लागि हामीले कुरा गर्छ। अर्को तपाईँहरूसँग कुरा गर्दाखेरि युथ मुभमेन्टहरूलाई पनि अहिले खुम्च्याउँदै गएको चाहिँ हामी पाउँछौँ। फर इक्जाम्पल कुरा गर्ने हो भने अलिक हामी चाहिँ अर्गनाइज हुन्छौँ, हामीसँग युवा समूह छ, तर खुला रूपमा हामीले काम गर्नु पर्यो, कसैसँग मिलेर काम गर्नु पर्यो भने चाहिँ हामीलाई के छेकबार लगाइएको छ भन्दाखेरि तपाईँको संस्था दर्ता छ कि छैन त? संस्था दर्ता हुनुपर्ने प्रावधान आइदिन्छ कि त्यहाँनिर चाहिँ। कारण किनभने अनि त्यसो फन्डको कुरा जोडेर आउँछ, के त्यहाँनिर जोडेर आउँछ। म युवा हुँ, मसँग अरू खुला रूपमा अरू हामीसँग युवा साथीहरू छन्, हामी खुला रूपमा आवाज उठाउन चाहन्छौँ भन्दाखेरि पनि त्यो रेस्ट्रिक्सनहरू मेरो आवाजलाई सम्बन्धित ठाउँसम्म पुर्याउनको लागि कानुनी मसँग परिचय खोजिदिन्छन्। त्यसले गर्दाखेरि त्यो ठुलो युवा जमातहरू म खुला रूपमा कुरा गर्छु भन्दाखेरि पनि त्यहाँनिर पनि हामीलाई छेकिएको अवस्था छ। यी धेरै प्रावधानहरू चाहिँ अहिले युवाहरूलाई चाहिँ वितृष्णा जगाउनको लागि राज्य संयन्त्रप्रति चाहिँ दिगदारी बनाउने चाहिँ के एक्जाम्पल त्यहाँनिर पनि हामी लिन सक्छौँ। अब के त्यसो भने युवाहरूलाई अर्काकै देश निर्माणमा अथवा खाडी निर्माणमै मात्रै पठाइराख्ने हो, यो राष्ट्र निर्माणमा लगाउनु पर्दैन? यदि सरकार सचेत हुनुहुन्छ, सरकारले चाहिँ जुन अहिले उहाँहरूको बोलीमा छ, उहाँले जुन कानुन अनुसार भनिराख्नु भएको छ डेमोक्रेटिक स्पेसका कुराहरू युवाहरूलाई साँच्चीकै महत्त्व दिनुपर्छ भन्ने कुराहरू त्यो व्यवहारता आउनु पर्यो। चाहे त्यो पोलिटिकल पार्टीको कुरा होस्, चाहे त्यो ब्युरोक्रेसीको पार्टबाट पनि किन नहोस्, पोलिटिकल पार्टीहरूले चाहिँ साँच्चीकै युवाहरूलाई समेट्न खोजिरहेको छ भने त्यो व्यवहारमा उहाँहरूले कतिको युवालाई स्पेस दिइरहेको छ त? अहिले त पोलिटिकल पार्टिजमा त त्यो छैन।
ब्युरोक्रेसीबाट पनि हेर्ने हो भने पनि वा अरू नियम कानुनबाट हेर्ने हो भने युवाहरूलाई चाहिँ विश्वासै गरिराखेकै अवस्था छैन। म 20 वर्षको युवा हुँ, म के गर्न खोजिरहेको छु भने मसँग के एक्सपिरियन्स छ त, के गर्न सक्छौ त, है त्यो भन्दा त हामी 3-4वटा भोटो फाटिसकेका मान्छेहरूसँग हामी यो एक्सपिरियन्स छ भन्ने हिसाबले। त्यसले गर्दाखेरि युवालाई विश्वास दिएर युवालाई जिम्मेवारी पनि दिनु पर्यो। त्यसपछि पो बल्ल त युवाहरू मेरो लागि राज्य छ, मेरो लागि राज्यले गर्न खोजेको छ, सुनेको छ भन्ने हिसाबले हुन्छ नि त। अनि त्यो हामी युवा चाहिँ अहिले कहाँ देखिराखेको छ भने कतै बल प्रयोग गर्नु पर्यो भने ल युवा भन्ने हिसाबले चुनाव आयो भने चुनाव लाग्यो भने युवा, कतै वादी भयो होइन प्राकृतिक प्रकोप भयो त्यहाँ बलको आवश्यकता भयो भने ल युवाहरू बलिया छन् ल आउनुहोस् भन्ने हिसाबले त्यो पार्टमा मात्रै चाहिँ अहिले युवा देखिरहेको छ। चुनाव आयो भने राजनीतिक दलहरूका भाषणहरू युवामय हुन्छन् होइन, घोषणापत्रहरू युवामय हुन्छन्, गाउँ गाउँमा युवाहरूको परिचालन त्यही अनुसारले हुन्छ। तर जब चुनाव सकिन्छ, राजनीतिक दलहरू आफ्नो सत्ताको बागडोर सम्हाल्न पुग्छन्, तब युवाको मुद्दा ओझेलमा पर्छ। ओझेलमा पर्छ मात्रै होइन कि युवा यो मातृभूमि छोडेर विदेशिन बाध्य हुन्छ सस्तो श्रममा आफ्नो पाखुरी बजाउनलाई। भनेपछि अब यो अवस्थालाई अन्त्य गर्नको लागि अब कसको भूमिका के हुनुपर्छ, युवाहरू स्वयंको भूमिका के हुनुपर्छ, सरकारको भूमिका के हुनुपर्छ र कसले के गर्नुपर्छ? पहिलो पक्ष भनेको राज्य नै हो, पोलिटिकल पार्टिज नै हो। किनकि देश निर्माणको चाबी, देश निर्माण कस्तो गर्ने भन्ने हिसाबले नीति बनाउने ठाउँमा उहाँहरू हुनुहुन्छ। मेरो रिक्वेस्ट चाहिँ के छ भन्दाखेरि उहाँहरूले भन्नुभएका बोली व्यवहारहरू र उहाँहरूले उहाँहरूको घोषणापत्रमा राखेका कुरालाई चाहिँ त्यो व्यवहारमा उतार्नको लागि एकदमै धेरै उहाँहरू सिरियस नै हुनुपर्छ। यदि साँच्चीकै उहाँहरूले यो देशको लागि युवाको लागि गर्नुभएको छ भने बोली र घोषणापत्रका कुरालाई चाहिँ व्यवहारमा ल्याउनुपर्छ भन्ने कुरा हो। अनि अर्को कुरा भनेको उहाँहरू र ब्युरोक्रेसीसँग मिलेर चाहिँ जुन नीति नियमका कुराहरू छन्, त्यसमा व्यवस्था गरिएका कुराहरू छन्, त्यसलाई व्यवहारमा उतार्नको लागि उहाँहरूले अर्को दोस्रो पार्टमा चाहिँ त्यो सिरियस हुनु पर्यो। अब ठिक छ, पोलिटिकल पार्टिजले पनि गरेन र सँगै चाहिँ ब्युरोक्रेसी र ऐन नियमका कुराहरू पनि आएन भने हामी युवाहरूले पनि सचेत हुनु पर्यो। हामी सशक्त हस्तक्षेप गर्न सक्नु पर्यो, एकदमै त्यो गर्नु पर्यो, सशक्त हस्तक्षेप नै गर्नु पर्यो। म एकदमै तपाईँको कुरामा चाहिँ सहमत। र त्यसको लागि चाहिँ युवासँग चाहिँ एउटा राम्रो प्लस बेनिफिट के छ भन्दाखेरि हामीसँग अहिले डिजिटल माध्यम छ। डिजिटल माध्यम त्यो स्पेस हामीले युज गर्न सक्छौँ युवाहरूलाई जमातलाई संयुक्त रूपमा एकत्रित पार्नको लागि। हामी सरकारले सूचना लुकाउन खोजे तापनि हामीसँग सूचनाको हक छ। सरपालिकाले के गर्यो कसो गर्यो भन्नको लागि अहिले सबै ठाउँमा चाहिँ नीति कार्यक्रम भइसकेपछि, पारित भइसकेपछि उहाँले वेबसाइटमा हाल्नुपर्ने व्यवस्था छ। त्यसले गर्दाखेरि जहाँबाट हाम्रो लागि चाहिने सूचना छन् त्यो सूचनालाई एकत्रित गरेर हामीले चाहिँ युवाहरू आफै पनि अगाडि आउन सक्ने अवस्थामा चाहिँ छौँ। त्यसैले गर्दा युवाहरू पनि हतोत्साहित हुनु भएन। त्यो व्यवहारमा राखेका कुराहरू, त्यो व्यवस्था गरेका कुराहरू क्लेम गर्नको लागि हामीहरू फोरफ्रन्टमा फिजिकली अगाडि आउन सकेनौँ भने पनि हामीसँग चाहिँ डिजिटल सिभिक स्पेसलाई चाहिँ हामीले युज गरेर आवाज उठाउन सक्छौँ। के हामीसँग ग्लोबल एक्जाम्पल हेर्ने हो भने पनि ब्ल्याक लाइभ्स म्याटरका कुरा गरौँ, ग्लोबली त्यसले कस्तो हङ्गामा ल्याइदियो। त्यस्तै मिटु क्याम्पेनका कुराहरू भयो, कति हङ्गामा भयो त्यसले चाहिँ। नेपालमा पनि हेर्ने पनि अकुपाई बालुवाटारका क्याम्पेनहरू भयो। यस्ता थुप्रै क्याम्पेनहरूबाट चाहिँ हामी अगाडि बढ्न सक्छौँ। युवाहरू चाहिँ सशक्त रूपमा आफ्ना साथीहरूलाई सुसूचित गराउँदै एकत्रित गर्दै अगाडि आउनको लागि आफ्नो हक अधिकारहरू, संविधानले दिएका हक अधिकारहरूको अधिकतम उपभोग गर्नका लागि युवाहरू आफै पनि सचेत हुनुपर्छ। सक्छौँ एकदम। हस्, यो महत्त्वपूर्ण समयका लागि, यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकहरू, युवा जागरुक र परिवर्तनको संवाहक मानिए पनि युवा पुस्तामा पनि केही समस्याहरू छन् जसलाई क्षेत्रगत रूपमा सम्बोधन गर्नुपर्छ। युवा पुस्तालाई किशोर किशोरी अवस्थादेखि नै नेतृत्व र क्षमता विकास गराएर राज्यको नीति निर्माणमा उनीहरूलाई संलग्न गराउन सके युवाका समस्याहरू केही हदसम्म समाधान हुने थिए। युवा राष्ट्र र समाज निर्माणका संवाहक हुन्। आफूमा भएको ऊर्जा तथा सृजनशीलतालाई समाज र राष्ट्र निर्माणका क्षेत्रमा लगाउनु आवश्यक छ। यसका लागि परिवार, समाज र राष्ट्रको साथ र सहयोगको आवश्यकता पर्दछ। युवाको सोच, विचार र दृष्टिकोणलाई रचनात्मक ढङ्गले समर्थन र मार्गदर्शन गर्नु राष्ट्रको दायित्व हो। स्थानीय सरकारदेखि सङ्घीय सरकारसम्म योजना निर्माण गर्दा, नीति कार्यक्रम बनाउँदा वा कार्यान्वयन गर्दा युवाको सहभागिता अनिवार्य गर्न सके युवाका धेरै समस्याहरू आफै समाधान हुनेछन्। हस्त कार्यक्रम हाम्रो सरकारको आजको श्रृङ्खला यहीँ सक्छौँ। अर्को एपिसोडमा नयाँ प्रसङ्गसहित उपस्थित हुनेछौँ। कार्यक्रमबाट सम्पूर्ण युनिटका साथ म अभिलाषा कार्की पनि बिदा हुन्छु। नमस्कार।